सबै जनालाई नमस्कार म दाशु वंग्याल डिआइजी रेन्ज गंगटोक स्पोक्समैन सब पुलिस डिपार्टमेंट मसँग हुनुहुन्छ श्री तेन्जिङ लोडेन एसपी ईस्ट एन्ड अन माई लेफ्ट श्री मिङ्गुर दोर्जी एसएचओ सदर आज हामी यहाँ यो हामीले एउटा सानो एउटा प्रेस स्टेटमेन्टको लागि यहाँ हामी जम्मा भएको छौँ र यहाँ एक दुईवटा यो एकदमै सिरियस कन्सर्न भएको उयो छ जसलाई चाहिँ हामीले पब्लिक डोमेनमा ल्याउनु पर्नेछ जहाँ कि पब्लिकलाई अलिक सेन्सिटाइज गरेर यो खालको स्क्यामहरू नहोस् भनेर विशेष गरी तपाईँहरूको अहिले हालमा सिक्किममा भनौँ र अरू जग्गामा पनि तर सिक्किममा चाहिँ धेरै हुँदैछ जहाँ कि पब्लिकलाई या पब्लिकलाई एउटा केही अथोरिटीको नाममा लिएर फोटोग्राफ लगाएर अनि त्यहाँदेखि उहाँहरूकोबाट इम्पर्सनेट गरेर चाहिँ बाई फोन कोही बेला अहिले वाट्सएप धेरै भएको छ वाट्सएप इमेल यो मिडियमबाट चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अर्जेन्सी देखाएर म एकदम मिटिङमा छु म यस्तो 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 गर्दैछु यो झट्टै यो एमाजोन कार्ड्सहरू यो यति यति पठाइदिनु भन्ने कुराहरू छ र हाम्रो पब्लिक हाम्रो जेनरली हाम्रो पब्लिकै भनौँहरू चाहिँ धेरै इनोसेन्ट हुने कारणले चाहिँ उहाँले फटाफट गर्दैछ र पुरा स्क्याम हुँदैछ र यो हामीले प्रेसको थ्रुबाट तपाईँहरूको थ्रुबाट रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले यसलाई चाहिँ यो चाहिँ स्क्याम हो यो चाहिँ एकदम ठुलो स्क्याम हो र यसमा नफसिदिनु यसमा फस्यो भने अन्य चाहिँ तपाईँहरूको एकदमै दुःखले कमाएको पैसा सबै लगिदिन्छ र यो हामीले बहुत जरुरी छ यो पब्लिक डोमेनमा लिएर यो हामीले पब्लिसिटी दिएर पब्लिकले चाल पाएर यसमा विशेष मोडस अपरेन्डी के छ भन्दाखेरि चाहिँ जस्तै सिनियर गभर्मेन्ट फङ्सनरिज हुन्छ जुडिसियल अफिसर्स ब्युरोक्रेट्स सेक्रेटरिज बिआइपिज उहाँहरूको नाम लिएर उहाँहरूको फोटो ला टालेर चाहिँ त्यहाँदेखि चाहिँ इन्डिभिजुअल कोही बेला जुनियर अफिसर्स हुन्छ कोही बेला अफिसको कोही सेक्रेटरिजलाई हुन्छ उहाँहरूलाई चाहिँ अर्जेन्ट देखाएर चाहिँ यो पठाइदिनु भनेर चाहिँ तपाईँहरूको यो गर्दैछ सो यसमा चाहिँ तपाईँहरू एउटा सबभन्दा ठुलो चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ पब्लिकले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ पैसा माग्ने हो भने यो कार्डमा माग्दैन यो कार्डमा पैसा माग्यो भने स्क्याम बुझिहाल्नुहोस् र यति भन्दै हालमा एक दुईवटा यहाँ केसेस पनि भएको छ र हामीले केस रेजिस्टर गरेको छ त्यसमा हामी डिटेल्समा अहिले भन्न सक्दैनौँ किनभने केस इन्भेस्टिगेसनमा छ हामी जतिसक्दो गंगटोक पुलिसले गंगटोक डिस्ट्रिक्टले चाहिँ जतिसक्दो उहाँहरूले इन्भेस्टिगेसन एकदम त्यो हार्ड अन द जब र मलाई उयो छ मलाई हाम फेथ छ कि उहाँहरूले चाहिँ यो केस छिटो क्र्याक गर्छ भनेर र यति भन्दै म मेरो यो छोटो व्यक्तिलाई यहीँ राखेर चाहिँ म माइक चाहिँ एसपी इस्टलाई दिन चाहन्छु थ्याङ्क यू सर सरले भन्नुभएको जस्तै जुन चाहिँ इम्पर्सोनेसन केस छ अहिले गंगटोकमा सिक्किममा पुरा बढेर गएको छ है इम्पर्सोनेसन चाहिँ अभियसली हामीले कुनै मान्छेले इम्पर्सोनेट गर्दाखेरि इम्पोर्टेन्ट मान्छेहरूकै गर्छ होइन सो सरले भन्नुभएको जस्तै हायर ब्युरोक्रेसीमा जति पनि हुनुहुन्छ चिफ सेक्रेटरी भयो जति पनि हायर ब्युरोक्रेट्सहरू भयो प्लस पोलिटिसियन्सहरू भयो प्लस सरले भन्नुभयो जुडिसियल अफिसर्सहरू पनि सो उहाँहरूको चाहिँ अब इट्स अ सिम्पल एउटा के भन्नु सोसियल इन्जिनियरिङ भन्छ नि तपाईँहरूलाई पनि कुनै एउटा वाट्सएप मेसेज आयो अरे हाई भनेर तपाईँले यसो फोटो हेर्दाखेरि चाहिँ त्यो फोटोमा चाहिँ लेट्स से कुनै मिनिस्टरको फोटो छ अरे या त हाम्रै सिक्किमको डिजीको फोटो छ या चिफ सेक्रेटरीको फोटो छ अरे तपाईँले तपाईँको रेस्पोन्स यसो खोलेर हेर्दाखेरि त्यहाँ मुनि नाम पनि त्यसै त्यही लेखिरहेको हुन्छ अरे हो तपाईँले रेस्पोन्डमा त्यही गर्नुहुन्छ कि हेलो सर त्यहाँदेखि चाहिँ उनीहरूले हुन्छ नि तपाईँहरूलाई म अलिकति एउटा इम्पोर्टेन्ट मिटिङमा बसिरहेको छु एकदम लिमिटेड फोन कल्सको एक्सेस छ मेरो है त्यहाँदेखि चाहिँ मैले एउटा काम गर्दैछु अलिकति एक दुईजनालाई हेल्प गर्दैछु त्यसले गर्दाखेरि चाहिँ यो गिफ्ट कार्डहरू किन्नुपर्नेछ कृपया तपाईँले यो गिफ्ट कार्ड तपाईँले एमाजोन चलाउनुहुन्छ भन्ने सोध्छ तपाईँले हुन्छ भनेपछि हुन्छ यो गिफ्ट कार्डहरू अलिकति किनेर चाहिँ यसको लिङ्क आउँछ त्यो लिङ्क चाहिँ मलाई पठाइदिनुहोस् तपाईँको पैसा चाहिँ म भरे बेलुकासम्म या भोलि बिहानसम्म रिइम्बर्स गरिदिइहाल्छु भन्छ अब तपाईँले फोटो देख्नुभयो इम्पोर्टेन्ट मान्छेले तपाईँलाई मेसेज पठायो है तपाईँलाई अटोमेटिकली एउटा सेन्स अफ फेथ आइहाल्छ नि त्यो ठ्याक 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 गरेर तपाईँले पठाइहाल्छ है देन सडन्ली तपाईँले तपाईँलाई त्यो घरिघरि मागेको देन यु रियलाइज कि आफ्टर तपाईँले 10-11 खेप गरिसकेपछि देन यु रियलाइज कि ला हो यो त हो कि होइन भन्ने हुन्छ नि सो यो चाहिँ गंगटोकमा सिक्किममा पुरा भइरहेको छ नट जस्ट सिक्किम बट अल अक्रस इन्डिया भइरहेको छ अन्त यसमा चाहिँ हामीले
केस हिजो सरले भन्नुभएको छ रेजिस्टर भएको छ अन्तखेरि यसमा चाहिँ अब मेन कम्पोनेन्ट चाहिँ व्हाट्सएप र एमाजोनमा चाहिँ हामीले कन्ट्याक्ट गरेर डिटेल्सहरू निकाल्न थालिसकेको छ है अन्त यसमा चाहिँ हामीले अहिले इनिसियली थाहा पाउँदाखेरि चाहिँ यो ग्याङ चाहिँ गया बोधगयाको छेउमा बिहारमा त्यहाँबाट अपरेट गर्दैछ सो हामीले अहिले एउटा मजाले एनालिसिस गरिसकेर चाहिँ यसमा हामीले एक्सन लिनेछ है तर आजको प्रेस कन्फरेन्स चाहिँ मोस्ट इम्पोर्टेन्टली किनभने यो चाहिँ अझै पनि भइरहेको छ त्यसले गर्दाखेरि जति पनि गभर्मेन्टमा अफिसरहरू हुनुहुन्छ उहाँलाई अगर व्हाट्सएप आयो तपाईँहरूको हेड अफ द डिपार्टमेन्टबाट या त चिफ सेक्रेटरी सरबाट या त कुनै पोलिटिसियनबाट तपाईँलाई मेसेज आयो भने तपाईँहरूले चाहिँ त्यो नम्बर सेभ गरेको छैन भने तपाईँले अटोमेटिकली त्यसमा बिहे मतलब भरोसा चाहिँ गर्नु भएन सो आजको जुन चाहिँ यो कन्फरेन्स छ यो चाहिँ प्राइमेरली जति पनि सिक्किममा एस्पेसली गभर्मेन्ट अफिसर छ या त प्रेस मिडियाको हुनुहुन्छ या त एनी कमन म्यान कुनै पनि के भन्नु अर्गनाइजेसन या त संस्थासँग जोडेको मान्छे हुनुहुन्छ उहाँहरूलाई चाहिँ याद गर्नुपऱ्यो तपाईँले अगर मेसेज आयो तपाईँको संस्थाको हेडकोबाट फोटो मात्रै छ त्यो चाहिँ तपाईँहरूले एकदमै गर्नु मतलब त्यसमा चाहिँ तपाईँले नफसिकन त पैसाहरू चाहिँ नदिनुहोस् सो यति नै हाम्रो सिक्किम पुलिसकोबाट यो इम्पर्सनेसनमा चाहिँ दिनबदिन केस बढ्दै गइरहेको छ तपाईँहरू चाहिँ आफू नै जागरुक भएर चाहिँ भिक्टिम नहुनुहोस् थ्याङ्क यू सो आई थिङ्क इफ यु हेभ क्वेसन्स यसमा चाहिँ के हुन्छ भने एमाजोन गिफ्ट कार्डमा सो म्याक्सिमम् तपाईँले एकखेपमा किन्दाखेरि चाहिँ एउटा त 10,000 पाउँछ 500 हुन्छ 1,000 हुन्छ है सो डिनोमिनेसन आर लेस तपाईँको म्याक्सिमम् यसमा हामीले देखेको छ 10,000 छ बट 10,000 तपाईँलाई 10 गर्न लगायो भने 1,00,000 भइगयो है सो यो गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले सोचेको जति पनि पहिलाको साइबर क्राइम जस्तै यसमा पनि एउटा ग्याङै हुन्छ यो बौद्ध ग्याङमा ठुलो ग्याङै हुन्छ ग्याङमा प्रपर कल सेन्टरकै सिस्टममा हुन्छ नि एकदमै स्ट्रक्चर्ड वेमा नै हामीले अपरेट गर्छ तपाईँहरूले एमाजोनमा आफू जानुभयो भने तपाईँले थाहा जस्ट तपाईँले एमाजोन गिफ्ट कार्ड भनेर सर्च गर्नुहोस् होइन तपाईँले त्यो गिफ्ट कार्ड चाहिँ के हो भन्दाखेरि रियल वर्ल्डमा पनि जस्तो हामीले रचना बुक्सको चाहिँ बुक भाउचर किन्यो अरे 2,000 कसैलाई दियो यु आर गिफ्टिङ द्याट भाउचर त्यो मान्छेलाई दियो ऊ गएर चाहिँ किन्नु सक्छ नि त त्यहाँ बुक्स होइन एमाजोन गिफ्ट कार्ड पनि त्यही हो तपाईँले एमाजोन गिफ्ट कार्ड 5,000 किन्यो भने तपाईँको साथीलाई बर्थडेमा या त आफ्नो नानीहरूलाई बर्थडेमा चाहिँ लु तिमीलाई यो गिफ्ट भाउचर त्यो मान्छेले चाहिँ त्यो भाउचरले चाहिँ एमाजोनमा गएर सामान किन्नु सक्छ त्यो गिफ्ट भाउचरको भ्याल्यु प्लस तपाईँ त्यसमा एड गरेर अझै किन्नु सक्नुहुन्छ ग्याङटकमा त भएको छैन एटेम्प चाहिँ पुरा भएको छ अहिले पनि हुँदैछ एटेम्प चाहिँ ओके हजुर साउथमा भएको छ एउटा केस 1.5 अमाउन्टको छ र त्यो केस अहिले इन्भेस्टिगेसनमा छ ओके सो हामी डिटेल्स त्यसमा दिनु सक्दिनँ किनभने अन्डर एक्टिभ इन्भेस्टिगेसन छ तर यसमा चाहिँ ग्याङटकको चाहिँ अहिले पनि ट्राई गरिरहेको छ त्यसै कारणले हामीले तपाईँहरूको मद्दत मागेको किनभने जति सक्दो तपाईँहरूले चाहिँ यो सर्कुलेट गरिदिनुहोस् कि यो फेक हो जति पनि यो तपाईँले मजाले बुझेर गइदिनुहोस् यसमा चाहिँ दिस इज अ भेरी एउटा फेक हो यो चाहिँ एउटा स्क्याम अफ द हायेस्ट अर्डर भनेर अहिलेसम्म यो केसमा अहिले वान केस एउटा के हुन्छ भने जब कुनै केस हुन अगाडि चाहिँ कग्निजेबल अफेन्स हुनु पऱ्यो नि पहिला चाहिँ जति पनि भएको त्यसमा चाहिँ एटेम्प्ट मात्रै गरेको थियो त्यो अर्को मान्छेले कि चङ्खे भएर हामीलाई मेसेज गरिहालेको थियो त्यति बेला चाहिँ हामीले यो चाहिँ फेक हो भनेर आई थिङ्क तपाईँले पनि देख्नु भयो होला April 2 हामीले सर्कुलेट पनि गरेको थियो एन्ड एभ्री प्रेस कन्फरेन्समा हामीले यो इम्पर्सनेसन बारे पनि भरिबस्छ होइन यसपालि चाहिँ भएको हुनाले गर्दाखेरि चाहिँ हामीले एउटा केस गरेको छ आई थिङ्क अझै एउटा केस रेजिस्टर हुन्छ होला सो बट अहिले फिलहाल हाम्रो मात्रै सदरमा भएको छ सेक्सन 417, 420, 511, 66 DIT Act. Thank you. Okay, thank you.